वोटिंग हो रहा है, मतलब जो पोकलोक कामरंग का जनता का चाहना है कि अभी 25 वर्ष तक जो ये निर्वाचन क्षेत्र का जो विकास होना था लेकिन पहला का सरकार ने नहीं किया, तो अभी उन लोगों का मन में इस बार जरूर चेंजेस है, तो जरूर अच्छा होगा यहाँ से। तो सो हाउ कॉन्फिडेंट यू आर सर? आई एम वेरी मच कॉन्फिडेंट। सो मतलब अब ये क्योंकि ये ट्रेडिशनली यहाँ पे SDF का गढ़ रहा है, तो इस साल बहुत चैलेंज है उसको आप कैसे? नहीं SDF का क्या गढ़ है, पहला तो वो सरकार में था और पूरा प्रेशर डाल के अनेकों प्रकार को दबाव डाल के वो वोट जीता था। अभी तो स्वतंत्र है सिक्किम के जनता में, और एक बहुत सारे पब्लिक से मेरा मुलाकात हो गया, तो सब लोग खुश है, पूरा स्वतंत्र है अभी। मैले प्राय अहिलेसम्म तपाईँको 7 पोलिङ बुथहरू मैले भ्रमण गरिसकेँ र एकदमै राम्रो छ, सबैतिर एकदमै राम्रो छ, टर्न आउट राम्रो छ, जनताको जुन भोटर्सहरूको जुन पर्सन्टेज अफ भोटर्स एकदमै राम्रो छ। यो इलेक्सन तपाईँले बिजेपीसँग एलायन्समा लड्नु हुँदैछ है, पोस्ट रिजल्ट बिजेपीलाई तपाईँको मन्त्रीमण्डलमा जग्गा दिनुहुन्छ? यो कुनै पनि होइन, हामीले तपाईँको बिजेपीसँग हामीले उहाँलाई सिट सेयरिङ गरेको हो, र बिजेपीको कुनै प्रकारको त्यस्तो उहाँहरूको विचार पनि छैन, उहाँहरूले राज्य सरकारलाई सहयोग गर्ने हो, SKM पार्टीको सरकारलाई सहयोग गर्ने हो उहाँहरूले, त्यसमा कुनै प्रकारको त्यस्तो खालको कुनै पनि दबाउ छैन, यो एउटा मान्छेको भ्रम हो यो है, अनि हामी केन्द्र सरकार र राज्य सरकार मिलेर हामी पूर्ण रूपले राज्यको विकास गर्न चाहन्छौँ हामी। सर गान्तोक कन्स्टिट्युएन्सीमा एकदमै लो पर्सेन्टेज रेकर्ड भइरहेको छ, त्यहाँनिर SKM सपोर्टेड बिजेपी क्यान्डिडेट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ जनता? राम्रो हुन्छ किनभने लो पर्सेन्टेज जुन प्रकारले अब जहिले पनि बाई इलेक्सनमा मतलब जेनरल इलेक्सनको तुलनामा अलिकति कम इलेक्सन नै हुन्छ, यो पक्का पनि हो, किनभने उहाँ सरकार बनिसकेको छ, सरकार बनाउने पनि यो चुनाव होइन, अनि सरकार गिराउने चुनाव पनि होइन, यो बाई इलेक्सन चुनाव हो, त्यसले गर्दा अलिकति कम पर्सेन्टेज छ, त्यसैले गर्दा राम्रो हुन्छ किनभने मतलब जुन मतलब पर्सेन्टेजमा भोट टर्न भएको छ गान्तोकमा राम्रै हुन्छ, र हामीले सपोर्ट गरेको क्यान्डिडेटले अवश्य पनि जित्छ। सर SKM बिजेपीका जो एलायन्स था सर, उसको पब्लिकले इतना मतलब अच्छा नै माना सर, प्रोटेस्ट भी हुआ, इन्डिपेन्डेन्ट क्यान्डिडेट भी बहुत कन्टेस्ट किया, तो इसके ऊपर आपका क्या? नहीं क्या है ना, अभी हम लोग क्या सोच रहे SKM ने SKM गवर्नमेंट ने क्या सोचा था, हम लोग सिक्किम के विकास के लिए और सिक्किम के जितना भी भला के लिए अच्छा के लिए हम लोग ने बीजेपी को 2 वहाँ मतलब छोड़ दिया है, हमारा अलायंस नहीं, हमारा सीट शेयरिंग है, ताकि हमारा राज्य और केंद्र सरकार का अच्छा तालमेल बने, और केंद्र सरकार ने भी अभी सिक्किम के लिए बहुत कुछ कर रहा है, और जैसा भी है जो जनरल इलेक्शन जब ख़त्म हुआ पहला का, और बीजेपी 300+ था, सरकार गवर्नमेंट बना चुका था, फिर भी वो लोग बीजेपी सरकार ने या केंद्र का सरकार ने हम लोग को NDA में शामिल किया, अभी हमारा NDA कह रहे हैं, हमारा MP NDA का मेंबर है, हम लोग NDA का मेंबर है, और हम नेडा के भी मेंबर है, इसलिए मतलब पब्लिक सबने सोच सका, 2-4 पब्लिक जो अपोजिशन है वो लोग बोल रहा है, लेकिन आम जनता नहीं बोल रहा है ना, आम जनता नहीं बोल रहा, हम लोग आम जनता तो सपोर्ट कर रहा है, अच्छे के लिए ना, ये तो सिक्किम के जनता के लिए, यहाँ के पब्लिक के लिए अच्छा है, नेगेटिव कुछ भी नहीं। सर 3 पोकलोक कामराङलाई एकदम महत्त्वपूर्ण मानिएको छ है, तपाईँको लागि व्यक्तिगत रूपमा किन महत्त्वपूर्ण छ? यो मेरो लागि व्यक्तिगत कुरामा किन महत्त्व छ भन्दाखेरि म अति नै म आफैलाई सौभाग्य मानि ठान्छु, किनभने जुन प्रकारले SDF गभर्मेन्टले अनि पवन चामलिङले यो समष्टिलाई पोकलोक कामराङ निर्वाचन क्षेत्रलाई जुन प्रकारले हेला गरेर कुनै पनि विकासको कार्य नगरेर एकदमै ब्याकवर्ड कन्सेन्सी बनाएको छ, यो कन्सेन्सीमा आएर मैले अब है तपाईँको नयाँ जोसले काम गर्न सकिन्छ र यो निर्वाचन क्षेत्रलाई एउटा विकासशील निर्वाचन क्षेत्र बनाउन सक्छ र अरू निर्वाचन क्षेत्रको तुलनामा हामी अगाडि ल्याउन सक्छौँ, त्यसैले गर्दाखेरि म यो निर्वाचन क्षेत्र अति नै महत्त्वपूर्ण प्रकारले मैले लिएको छु। यो क्षेत्रको मेजर डेभलपमेन्ट इस्युज के छ? मेजर डेभलपमेन्ट इस्युज त गरिबी हो है, अनि रोड हो, हेर्नुहोस् तपाईँले रोड हो, अनि सबैभन्दा यहाँको सबैभन्दा तपाईँलाई ताजुक लाग्छ होला, 25 पवन चामलिङज्यूले सरकार चलाउनु भयो र यहाँबाट उहाँ करिब तपाईँको 25 नै सायद उहाँले यहाँबाट गरेको, दामथाङको पहिला नै उम्मेदवार 35 जोडौँ है, उहाँ पहिला MLA मन्त्री हुँदै, तर आजसम्म यहाँनिर सही प्रकारले जनताले पिउने पानी खान पाएको छैन, र यही त जहाँनिर तपाईँहरू हुनुहुन्छ यही ग्राम यो पुलिङ बुथमा पनि यति समस्या छ कि यहाँ पिउने पानीको समस्या एकदमै छ, त्यसले गर्दा यस्तो तपाईँको पगार समस्या भएको समष्टिमा काम गर्न मजा आउँछ।